माननीय सदस्यहरू, अब माननीय उप-प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। सामान्य सभामुख महोदय, सबभन्दा पहिला त छलफलमा भाग लिनुहुने सम्पूर्ण मान्यज्यूहरूप्रति म हृदयको गहिराइदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। प्राय सबैजसो मान्यज्यूहरूले यो विधेयकको सान्दर्भिकता, आवश्यकता र अपरिहार्यताका सन्दर्भमा चर्चा गर्नुभएको छ। मैले जवाफ दिनै नपर्ने गरी धेरै चिजहरू आएका छन्। कयौं मान्यहरूले त यो विधेयकको महत्त्वको सन्दर्भमा मात्रै विचार व्यक्त गरेर जानुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद छ। म संक्षिप्तमा प्रस्तुत विधेयकका सम्बन्धमा केही कुरा राख्न चाहन्छु। विश्वव्यापीकरण, आर्थिक उदारीकरण र सूचना प्रविधिमा आएको परिवर्तनले आर्थिक क्रियाकलापको प्रवृत्ति र पद्धतिमा समेत परिवर्तन आइरहेको सन्दर्भमा कुनै व्यक्ति तथा निकायबाट राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा गर्ने कारोबारलाई सुरक्षित र व्यवस्थित बनाई सुरक्षित कारोबार सम्बन्धी कानुनी व्यवस्था समयानुकूल बनाउन आवश्यक भएकोले यो संशोधन विधेयक पेश गरिएको हो। सुरक्षित कारोबार ऐनले मूलतः चल सम्पत्तिको धितोमा हुने कारोबारलाई सुरक्षित, व्यवस्थित एवं प्रभावकारी बनाई चल सम्पत्ति उपरको दायित्व परिपालना गराउने उद्देश्य लिएको छ। यसको यो ऐनको मुख्य उद्देश्य यो छ। चल सम्पत्तिको धितोमा हुने कारोबारमा विश्वव्यापी रूपमा आएको परिवर्तन र साबिकको कानुनी व्यवस्थाको कार्यान्वयनबाट प्राप्त पृष्ठपोषण समेतका आधारमा प्रस्तुत संशोधन विधेयक प्रस्तुत गरिएको छ। प्रस्तावित संशोधन विधेयकका मुख्य विशेषताहरू यस प्रकार छन्। साबिकको ऐनमा चल तथा अमूर्त सम्पत्ति भनी छुट्याइएकोमा चल सम्पत्तिको परिभाषामा अमूर्त सम्पत्ति समेतलाई समेटी एकीकृत गरी स्पष्ट पारिएको छ। चल सम्पत्तिको परिभाषामा अमूर्त सम्पत्ति समेतलाई समेटी एकीकृत गरी स्पष्ट पारिएको छ। अधिकार पत्र, खरिद मूल्य सम्बन्धी धितोको हक, चल सम्पत्ति, दायित्व परिपालना नभएको अवस्था, धितो दिने व्यक्ति, धितोको सम्पत्ति, धितोको हक जस्ता शब्दावलीहरूको परिभाषालाई थप स्पष्ट गरिएको छ। दफा 3 मा संशोधन गरी कस्तो कस्तो कारोबारमा यो ऐन लागू हुने हो स्पष्ट गर्न संशोधन प्रस्ताव गरिएको छ। प्रारम्भिक सूचनामा खुलाउनु पर्ने न्यूनतम कुराहरू स्पष्ट गरिएको छ। सूचना अमान्य नहुने वा असर नपर्ने व्यवस्था तथा सूचनामा संशोधन गर्दा अपनाउनु पर्ने प्रक्रियालाई थप सरलीकृत र व्यवस्थित गर्न संशोधन प्रस्ताव गरिएको छ। सूचनाको प्रभावकारिता, दर्ता अभिलेखबाट सूचना प्राप्त गर्न सकिने व्यवस्था, धितोको हक, परिपक्वता सम्बन्धी व्यवस्था, एउटै धितोको सम्पत्तिमा रहेको धितोको हकको प्राथमिकता, धितो उपरको हकको प्राथमिकता, असुरक्षित दाबी उपर धितोको हकको प्राथमिकता सम्बन्धी व्यवस्था व्यवस्थाहरू संशोधन प्रस्ताव मार्फत गरिएको छ। धितोको सम्पत्ति खरिदकर्ताको असर, इजाजत वा पट्टाको हकमा असर नपर्ने, धितोको सम्पत्ति बेचबिखन र त्यसबाट प्राप्त लाभ सम्बन्धी व्यवस्था लगायतका व्यवस्थाहरूमा संशोधन प्रस्ताव गरिएको छ। प्रस्तावित संशोधन विधेयक उपर राष्ट्रिय सभा, विधान व्यवस्थापन समिति एवं प्रतिनिधि सभा अर्थ समितिहरूले सुझावहरू दिएका छन्। प्रस्तावित विधेयक उपर अर्थ समिति तथा विधान व्यवस्थापन समितिमा विस्तृत छलफल भएको छ। अर्थ समितिबाट प्रस्तावनामा रहेको सुरक्षित कारोबार सम्बन्धमा एकीकृत कानुनी व्यवस्था गरी चल तथा अमूर्त सम्पत्ति भन्ने शब्दहरूको सट्टा चल सम्पत्ति धितो राखी गरिने कारोबारलाई सुरक्षित बनाउने सम्बन्धमा एकीकृत व्यवस्था गरी त्यस्तो चल सम्पत्ति भन्ने शब्द राख्न प्रतिवेदन प्राप्त भएको छ।
जसले ऐनको उद्देश्य चल सम्पत्ति धितो राखी हुने कारोबारलाई सुरक्षित बनाउने गरी स्पष्ट हुने देखिन्छ। त्यसैगरी अर्थ समिति तथा राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिबाट विभिन्न दफाहरूमा महत्त्वपूर्ण संशोधनका बुँदाहरू प्राप्त भई चल सम्पत्तिको धितोमा हुने कारोबारलाई सुरक्षित, व्यवस्थित र प्रभावकारी बनाउने गरी विधेयक तयार गरिएको छ। प्रस्तावित विधेयकमा भएका व्यवस्थाहरूको कार्यान्वयनबाट चल सम्पत्तिको धितोमा हुने कारोबार सुरक्षित र व्यवस्थित भई चल सम्पत्ति उपरको दायित्व परिपालना हुने र यसले चल सम्पत्तिको धितोमा हुने आर्थिक क्रियाकलापमा समेत बढोत्तरी हुने अपेक्षा लिएको छ। सभामुख महोदय, यो ऐन चल सम्पत्तिको धितोमा हुने कारोबारलाई व्यवस्थित गर्न बनेको ऐन हो। चल सम्पत्तिको परिभाषामा सबै किसिमका चल र अचल सम्पत्ति समेटिएको हुँदा प्रस्तावना लगायतका स्थानमा अमूर्त सम्पत्ति भनी दोहोरोपना नहोस् भनेर यो हटाइएको हो। मान्यजीहरूले उठाउनु भएको धितो मूल्याङ्कन, कर्जा नतिर्नेलाई कारबाही जस्ता विषयहरू लगायतका विषयमा साबिक ऐनमा भएका व्यवस्थालाई थप परिष्कृत बनाई संशोधन प्रस्ताव गरिएको हो। कार्यान्वयनका सन्दर्भमा मान्यजीहरूले चासो व्यक्त गर्नुभएको छ। म विश्वास दिलाउन चाहन्छु, राम्रो कानुन बनाएर मात्रै पुग्दैन, त्यसको प्रभावकारी कार्यान्वयन हुनुपर्छ भन्ने मान्यजीहरूको यो अभिव्यक्तिप्रति मेरो हार्दिक सम्मान छ र सरकार त्यसप्रति प्रतिबद्ध छ भन्ने पनि म राख्न चाहन्छु। यो कानुन कार्यान्वयनका लागि हो र यसको प्रभावकारी कार्यान्वयनद्वारा यसको औचित्य स्थापित गर्नु छ भन्ने कुरा सरकारले राम्रोसँग बोध गरेको छ। कारोबारको दर्ता गर्ने व्यवस्था गरिएको हो, जसले गर्दा एउटै चल सम्पत्तिको धितोमा एकभन्दा बढी बिगोले नखाम्ने कर्जा प्रवाह नहोस् भनेर यो कुरामा ध्यान दिएको हो। त्यस्तै गरी चल सम्पत्तिको परिभाषा अघि पनि मैले चर्चा गरिसकेँ। चल सम्पत्तिको परिभाषामा नै मूर्त एवं अमूर्त सम्पत्तिलाई समेटिएकोले दोहोरो नहोस् भनेर हटाइएको कुरा म पुनः स्मरण गर्न चाहन्छु। लगभग मान्यजीहरूले राख्नुभएको विषयहरूमा मैले सम्बोधन गर्ने कोसिस गरेँ। अन्त्यमा सभामुख महोदय, यो विधेयकको औचित्यमाथि प्रकाश पार्दै यसलाई पुनर्पुष्टि गर्दै केही महत्त्वपूर्ण सुझाव समेत दिनुहुने सबै मान्यजीहरूप्रति हार्दिक आभार व्यक्त गर्दै विधेयकलाई सदनबाट पारित गरिदिनका निम्ति अनुरोध समेत गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। मान्य सदस्यहरू, अब यो छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2081 का सम्बन्धमा अर्थ समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 र 2 मा उल्लेखित संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्ष हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्ष हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2081 का सम्बन्धमा अर्थ समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 र 2 मा उल्लेखित संशोधनहरू सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2081 का सम्बन्धमा अर्थ समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 र 2 मा उल्लेखित संशोधनहरूलाई विधेयकको अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्ष हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्ष हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ
सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2081 का सम्बन्धमा अर्थ समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 र 2 मा उल्लेखित संशोधनहरू सर्वसम्मतिले विधेयकको अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विधेयकको दफा 2 देखि 45 सम्म सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2081 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्ष हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्ष हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्ष हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्ष हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ विधेयकको दफा 2 देखि 45 सम्म सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2081 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना: सुरक्षित कारोबार ऐन 2063 लाई संशोधन गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ: 1. यस ऐनको नाम सुरक्षित कारोबार पहिलो संशोधन ऐन 2081 रहेको छ। 2. यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। मान्य सदस्यहरू, अब विधेयकको प्रस्तावना र नाम सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2081 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्ष हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्ष हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्ष हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ विधेयकको प्रस्तावना र नाम सर्वसम्मतिले सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2081 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म मान्य उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2081 लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय, सभामुख महोदयको अनुमतिले सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2081 लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब यो प्रस्तावलाई निर्णयार्थ म प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2081 सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को